त्यहाँ कस्तो गरिएको थियो भने एउटा शिव धनु प्राप्त थियो, शिव धनुष राखिएको ठाउँमा कुनै दिन सीताले यसो क्षमा गर्छु भन्दा फोहोर भइरहेको रहेछ भनेर त्यो धनु उचालेर एकतिर राखेर सारा सफा गरेकी रहेछन्। आखिरी जनक राजाले देख्दाखेरि यो कसले सारेको हो सीताले, यत्रो धनु यो 5000 चैनी सैनिकहरूले उचार्नु पर्ने धनु यत्रो धनु चैनीहरूले उचालेछन्, यिनले कसरी उचाले भनेर नारायण सारी राखिन् सफा गर्दा यताउता गर्छिन् भनेदेखि त्योभन्दा बलवानलाई मात्रै आफ्नो ज्वाइँ बनाउनु पर्दछ भनेर जनक राजाले त्यो घोषणा गरेको हुनाले राम लक्ष्मण पनि हेर्न जान्न भनेर विश्वामित्र ऋषिले हुन त उनी भनेका एकादशी ऋषिहरूलाई थाहा नहुने के होला र भगवान्कै अवतार भनिएको छ भक्तवत्सलहरू, अनि आफ्ना उनी चेलाहरूलाई लिएर जनकपुर गएका थिए। टना मनी सारा बसेका थिए, धनुर एकिया भइरहेको थियो, एउटा जान्छ उचाल्न खोज्छ सक्दैन, रावण आदि गरिएका सारा वीर पुरुषहरू कसैले पनि केही गर्न सकेनन्। इन्द्रजित पनि गएको थियो भनिएको छ, जो रावणको छोरो थियो इन्द्रलाई जित्न सक्ने, इन्द्रजितले पनि त्यो धनु नारायण हरि छुनै सकेन। लक्ष्मणले गएर आफ्ना गुरुलाई ढोगेर पिता मातालाई सम्झेर सारा भगवानहरूलाई प्रार्थना गरेर धनुर्बाणको वरिपरि तिन फाको लाएर घुमेर अनि धनुलाई पनि ढोगेर प्रभु आज मेरो कार्य सफल गराइदिनु पर्यो भनेर विश्वामित्र गुरुको आदेश अनुसार भक्तवत्सल परम प्रभु परमेश्वरलाई अब सीता दिने भनेर धुमधामसँग विवाह भएको कहानी छ। अब आज समय पनि सकिन लाग्यो, भगवान्मा परिराख्यो भने डम्मरी बाँच्यो भनेदेखि यस्ता भगवान्का लीलाहरू